नराम्रो रूपले व्यवहारले हेरेर काम दिन्छु कुन विषयमा कसरी गाह्रो मान्नु उनीहरूले अझसम्म मैले गरेको मान्छेहरूले त त्यस्तो भन्नु भएको छैन यदि मलाई त्यस्तो भन्यो भने कल्पना गरेको यदि मलाई त्यस्तो भन्यो भने म छोडिदिन्छु सिधै छोडे बच्चा बेलामा त्यस्तोमा भन्दा पढाइमा ध्यान दिएको राम्रो पानी परेर तिमी बिना त संसार अँधेरो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण तमाम श्रोताहरूमा विगत तिन चार वर्षदेखि साङ्गीतिक फिल्डमा सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो सङ्घर्षका पाइलाहरू अगाडि बढाइराख्नु भएकी शारदा राई हुनुहुन्छ उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु स्वागत छ नमस्ते आराम हुनुहुन्छ सन्चै छु सन्चै हुनुहुन्छ अलिक बिरामी जस्तो देखिरहेको छ त हल्का पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो अनि गीत सङ्गीतका कुराकानी गर्नको लागि उसले भइसकेका छौँ सर्वप्रथम भनिदिनुहोस् तपाईँको बाल्यकाल जन्मभूमि नुवाकोट कपिलास अनि तपाईँको बाल्यकाल कसरी बिताउनु भयो कसरी रमाइलो रमाइलो गरेर नआउनु के भनेपछि रमाइलो गरेर बिताउनु त्यो रमाइलो गर्दाखेरि गर्दाखेरि हुन्छ नि त्यो बाल्यकालको कुनै सम्झन लागेको केही पल छ त्यस्तो खासै कुनै पनि छैन कुनै पनि छैन गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको कति भयो तिन चार वर्ष भयो अनि कसको माध्यमबाट यो गीत सङ्गीतमा लाग्नु भएको थियो प्रदीप रसाइली उहाँले सहयोग गर्नुभयो कुन थियो तपाईँले म्युजिक भिडियो गर्नुभएको थियो सुरुको राम कसम हुन्छ नि तपाईँले जुन हामी सानो हुँदाखेरि मोबाइलमा टिभीमा अन्य हाम्रो नवरज कलाकारहरूलाई देख्दाखेरि होइन देख्दाखेरि तपाईँलाई कस्तो फिल हुन्थ्यो अनि अहिले आफै अरूको मोबाइलमा टिभीमा देखिन पाउनुहुन्छ कस्तो अनुभव गर्नुहुन्छ त्यो बेला र यो बेलाको मेरो एम त बच्चैदेखि मोडलिङ गर्ने नै थियो अब टिभीतिरहरू हेर्थेँ म पनि अब यसो मोडलिङ क्षेत्रमा छिरेर होइन केही गरौँ भन्ने सोच आइसकेको थियो मेरो बच्चैदेखि अनि त्यसपछि टिभी हेर्थेँ डान्सिङ पनि टिभीबाटै सिक्थेँ अनि त्यसपछि मैले त्यसलाई कन्टिन्यू दिँदा अहिले चाहिँ जस त्यो क्षेत्रमा पुगेको छु म अहिले टिभी हेर्दै डान्स सिक्दै गर्नुहुन्थ्यो अनि गीत सङ्गीतमा प्रवेश गर्दाखेरि धेरै कलाकार साथीले दुःख पाउनुभयो दुःख पाएँ होइन भनेपछि अलि दुःख दुःख कुराहरू सुनाउनुहुन्छ तपाईँलाई कतिको दुःख सुख के भयो प्रवेश गर्दा दुःख त पाइन्छ धेरै नै जस स्पेसली केटीहरूलाई चाहिँ एकदमै गाह्रो रहेछ यो लाइनमा होइन अब यत्रो वर्षको गरेपछि अनुभव पनि पाएँ तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो भन्नाले एकजनासँगै काम गरेको थिएँ मैले उहाँबाट चाहिँ त्यस्तो नराम्रो व्यवहार केही आउँदा पनि आएन अनि उहाँसँग चाहिँ राम्ररी नै काम गरिरहेको छु मैले धेरै साथीहरूले त भन्ने गर्नुहुन्छ यो क्षेत्रमा केटालाई भन्दा केटीलाई सजिलो छ भने तपाईँले चाहिँ केटीहरूलाई गाह्रो रहेछ भनेर कुन विषयमा कसरी गाह्रो मान्नुभयो तपाईँले यस्तो अब म पनि यो लाइनमा गर्दै गरेपछि भिडियो गर्दै गएँ अरूले पनि अफर गर्नुभयो दुई तिनजनाले मलाई त्यस्तै व्यवहार गर्नुभयो भिडियो गर्नु भन्नुभयो लास्टमा अब भनौँ न नराम्रो रूपले व्यवहारले हेरेर काम दिन्छु भन्नुभयो त्यही भएर तपाईँ त्यो कुरामा सहमत हुनुहुन्न अब त्यो आफ्नो सोच अनुसार हो होइन काम दिइसकेपछि तपाईँलाई त्यो रूपले हेर्नुभयो कि पहिला नै त्यो रूपले हेर्नुभयो भन्नाले काम दिन्छु भनेर चाहिँ भन्नुभयो पर्लो पनि देखाउनुहुन्छ दिन्छु भन्नुभयो अनि लास्टमा जब सुटिङ हुने टाइम आउँछ नि त्यतिखेर अब कुरा भनौँ न फेरिन्छ त्यही भएर कुरा फेरिन्छ त्यही भएर केटीहरूलाई अलिकति गाह्रो छ हुन त केटीहरू चाहिँ अहिले त धेरै जस्तो नायिकाहरू त यसरी नै चलिरहेको छन् नि बजारमा तपाईँ किन त्यसरी चल्न चाहनु भएको त्यो आफ्नो आफ्नो सोच हो अब उनीहरूले कुन तरिकाले चल्ने के अरे अगाडि बढ्ने भन्ने त्यो सबैको आफ्नो आफ्नो सोच हुन्छ उनीहरूलाई त्यस्तै नेगेटिभ तरिकाले चल्नुहुन्छ भने त्यो उनीहरूको आफ्नो इच्छा अनुसार हो तर म त्यसरी चाहिँ चल्दिनँ बरु मेरो भनौँ न भिडियोहरू बरु ढिला नै गरौँ राम्रो गर्छु होइन राम्रै तरिकाले अगाडि बढ्छु होइन तपाईँलाई प्रड्युसर साहबले त्यसरी त्यस्तो कुराहरू सेन्ड गर्नुभयो कि डाइरेक्टर साहबले भन्नाले अझसम्म मैले गरेको मान्छेहरूले त त्यस्तो भन्नु भएको छैन जस न्यू मान्छेहरूले जस अफर गर्दाखेरि चाहिँ त्यस्तो कुराले गुमाउनु पर्छ भन्छ नि त तर म चाहिँ त्यस्तो सोच्दिनँ गुमाउनु भन्नाले त अब सुरुमै पेमेन्ट गरेर खेलेको मान्छेलाई त्यस्तो व्यवहार त गर्नु मिल्दैन किनभने अब सुरुमै पेमेन्ट गरेर खेलेको छैन भने त्यो मान्छेलाई चाहिँ अब जे भन्दा पनि अब त्यो
कसरी खेल्ने उनीहरूको ऊ हुन्छ नि त. अब मैले त सुरुमै पेमेन्ट गरेर खेलेपछि अरूले त्यस्तो भन्ने ऊ नै आउँदैन नि, शब्दहरू आउँदैन. भनेपछि गीत सङ्गीतका यस्ता भाइरसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होइन? अब जे होस् जसले पनि धेरै जसो अफर दिने साथीहरूले यस्तो प्रस्ताव त अवश्य पनि राख्नुहुन्छ, त्यो नजरले अवश्य पनि हेर्नुहुन्छ. तपाईँलाई डाइरेक्ट भन्नुभयो कि कुनै कुराबाट तपाईँले घर कुराबाट मलाई यो नजरले हेऱ्यो भनेर बुझ्नुभयो कि तपाईँले कि त सिधै म भिडियो खेलाउँछु मसँग यसो यसो गर्नुपर्छ है भनेर सिधै भन्नुभयो कस? होइन अब अब जस फेसबुकमा त अब यस्तो यो लाइनमा त अब कन्ट्याक्टहरू त भइहाल्छ होइन, अरू अरूले पनि अफर गरिहाल्छ. अब नम्बर साटासाट हुन्छ, कामको लागि त हामीले त बोल्नै पर्यो. अब बोल्नुहुन्छ, अफिसमा बोलाउनु भयो गयो होइन, सुरुमा राम्रै कुरा गर्नुहुन्छ अनि लास्टमा कुरा घुमाउनुहुन्छ. अनि त्यसपछि त मैले भन्छु कि डाइरेक्टली दाइ बरु म काम गर्दिनँ, म आफ्नो तरिकाले चल्छु तर म यसरी काम चाहिँ गरिदिनँ, बरु मेहनत हेरेर त्यो अनुसार काम दिनुहोस् नत्र भयो यसरी काम गरिदिएन भनिदिन्छु म त डाइरेक्टली. तपाईँले राम्रो देखेर म नै थाम्न नसकेर पो हो कि? त्यो त सबैको भनिहाल्यो नि, आफ्नो आफ्नो नजर हो, सोच हो, अब त्यो त के भन्नै सकिँदैन. पक्कै पनि अहिलेसम्म कति 4 वर्ष भन्नुभयो नि यस्तो गर्नुभएको, कति म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ? लगभग 20 वटा. तपाईँ डान्सको पनि नाच्नुहुन्छ, रुने धुने सबै गर्नुहुन्छ होइन? डान्स रुने धुने सबै गरिन्छ. अनि फिल्मतिर? फिल्म एउटा सर्ट मुभी गरेको छु मैले. सर्ट मुभी गर्नु भएको छ, पक्कै पनि यति राम्रै हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ नि त होइन? अनि तपाईँलाई पहिलोचोटि प्रेम प्रस्ताव कति वर्षमा आएको थियो? त्यो त स्कुलदेखि नै. कति वर्षको हुँदा? म कति वर्ष थियो भने त्यतिखेर लगभग 12-13. बाह्र तेह्रको वर्षमै प्रेम प्रस्ताव आयो अनि स्वीकार्नु भयो कि भएन? कतिजनाको आयो? कतिजना 3-4 जनाको. कति वर्षसम्म चल्यो भन्नाले नि, अब स्कुलमै थियो पढिन्थ्यो, त्यस्तोमा त्यति ध्यान दिएन मैले. ध्यान त एकदम दिनु जस्तो लाग्यो. अँ दिदिन, बच्चा बेलामा त्यस्तोमा भन्दा पढाइमा ध्यान दिएको राम्रो. अहिले आएर पो त्यो दिमाग भर्छ, त्यही बेला त भएन. अहिले आएर पो हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ ल है पढाइमा ध्यान दिनुपर्छ भन्ने छ, त्यो बेला तपाईँ पनि त त्यतिखेर तपाईँलाई प्रस्ताव आउने बेला चिठी मार्फत आयो कि फोन मार्फत आयो कि? त्यतिखेर मोबाइल युज हुन्थेन, अब भनौँ न लेटर अनुसारै नै भयो है भयो. अनि तपाईँको पहिलोचोटि भन्नाले तपाईँले पहिलोचोटि कति वर्षमा बोक्नु भएको थियो? छैन है त्यस्तो के भने मोबाइल कति वर्ष बोक्नु भएको थियो पक्कै पनि दर्शक श्रोताहरूले खुसी हुनुहुन्छ, रमाइलो कुराकानी कार्यक्रम रमाइलो हो, तपाईँले पनि जति सक्दो रमाइलो गरिदिनु भयो भने एकदमै आनन्दमा नै हेर्नुहुनेछ. तपाईँले नाक छेर्नु भएकै छैन? छैन. कान? कान त किन नछेर्नु, छेडिहालेछ. कति वर्षमा छेर्नु भएको? बच्चामै. अनि कति इन्डाइरेक्टली बोल्दै हुनुहुन्छ कि इन्डाइरेक्टली मैले कुराहरू बुझिसकेँ. बुझिसकेपछि बोल्नु पर्यो होइन, पर्सनल कुराहरूतिर चाहिँ नजाउँ होला कि. पक्कै पनि गीत सङ्गीत लगायत अलिकति पर्सनल कुराहरू पनि जानुपर्छ अलि. अनि म तपाईँलाई के सोध्न चाहन्छु भने गीत सङ्गीतमा लाग्नुभएको 4 वर्ष भयो, 4 वर्षको समयसम्म हजुरले के पाउनुभयो, के गुमाउनु भयो? अझसम्म त केही पाएको पनि छैन, गुमाएको पनि छैन. मैले केही पाउनु भएको छैन, गुमाउनु पनि भएको छैन, 4 वर्षसम्म त सिधै गुमाइसक्नु हो त? त्यो वर्ष त गुमाइहाल्यो, वर्ष त जसले पनि गुमाउँछ समय नै गुमाइहाल्छ नि. पाउने कुरा नि पाउनु भएन. अनि यति दर्जन म्युजिक खेलिसकेपछि दर्शक श्रोताहरूको माया पाउनु भएको थियो नि? अझसम्म त्यो यो क्षेत्रमा लागे पनि जस त्यसरी खुलेर भनौँ न मिडियामा आएको चाहिँ छुइनँ म. अब बिस्तारै बिस्तारै सङ्घर्ष चलिरहेको छ, सङ्घर्ष चाहिँ चलिरहेको छ. अब आउने प्रस्तुति के के छ तपाईँको? अब आउने खै भिडियोहरूको कुरा हुँदैछ, अब हेरौँ त्यही त हो नि.
राम्रो पाएसम्म जेस् टेली सिरियल सर्ट मुभीहरू फिल्महरू सोचै छैन सर्ट मुभी खेल्नुहुने मान्छे भाइ टेली सिरियल किन नसोच्नु खासै सर्ट मुभी पनि मेरो त्यति उ थिएन भए पनि अब पछि फिल्म खेल्ने सोच भयो भने जेस् अलि अनुभव हुन्छ भनेर गयो पक्कै पनि भनेपछि टेली सिरियल नखेलेर फिल्म खेल्न त अलिक गाह्रै हुन्छ नि त खै अब त्यो भनौँ न के अब तपाईँ अभिनय सिक्दै हुनुहुन्छ कि सिकेको त छैन अब यदि मुभी खेल्ने नै भयो भने चाहिँ सिकिन्छ नत्र भए चाहिँ मेरो सोच चाहिँ भिडियोमै कन्टिन्यू दिने अब चले नि नचले नि जोस् भिडियो खेल्ने नै भयो भनेपछि त्यो पर्सेन्टेज चाहिँ अलिक कम कम नै छ कि त पछि बढ्नु पनि सक्छ पक्कै पनि शारदाजी तपाईँ गीत सङ्गीतमा लाग्दाखेरि तपाईँको घर परिवारबाट कतिको सपोर्टिङ छ हौसला छ दर्शक श्रोताहरूलाई भनिदिनु मेरो घर परिवारबाट एकदमै फुल्ली सपोर्ट छ फुल्ली हो एकदमै फुल्ली सपोर्ट छ कुन एङ्गलबाट कसरी फुल्ली छ भन्नुहोस् अब बच्चैदेखि मैले यसमा इन्ट्रेस्ट दिएर होला सायद होइन अनि मैले पनि भन्थेँ कि अब ठुलो भएपछि म मोडलिङ लाइनमै छिन्यो भनेर भन्थेँ फ्यामिलीलाई अनि फ्यामिलीहरूले पनि अब गर्छ जस्तो लागेर होला फुल्ली सपोर्ट दिनुभएको छ अहिले पनि दिइरहनु भएको छ अनि यति राम्रो मान्छे हुनुहुन्छ जिन्दगीमा कति आयो कति गयो आउनु त धेरै आयो अब भनौँ न मैले चाहिँ त्यसरी इन्ट्रेस्ट दिइनँ उनीहरूलाई हजुर अब थियो अगाडि अहिले चाहिँ सिङ्गल नै हो अहिले सिङ्गल हो आउनु जाने क्रम जारी छ जारी भन्नाले म मतलब दिदिनँ आउने आइरहन्छ होइन म मतलब चाहिँ दिँदिनँ आउनेलाई स्वागत गर्नुहुन्न स्वागत गरिँदैन किनभने अहिलेको जमानामा त्यस्तो भनौँ न अलि राम्रो भनौँ न अब आफूले जस्तो सोचेको छ त्यस्तो मान्छे चाहिँ भेटिँदै भेटिँदैन चलिरहेको कति समय चलिरहेको त चलेको चाहिँ छैन है छैन चलाएर छोडिसक्यो पहिले भनेपछि अब कस्तो खालको मान्छे आएपछि तपाईँको जिन्दगी चलाउन दिनुहुन्छ अब यस्तो होस् अब जस सपोर्ट गर्ने होस् यो फिल्डमा जस यो फिल्डमा गएपछि मान्छेहरूले अलि नेगेटिभै लिन्छ होइन अब भनौँ न अब यो नगर त्यो नगर भन्ने कुरा पनि निक्लिन्छ नि त मलाई त यो लाइनमा एकदमै सपोर्ट गर्ने होइन अनि त्यसपछि मेरो हरेक पाइलामा साथ दिने होइन अनि सपोर्ट भन्नाले यो लाइनमा चाहिँ कतै तिन चार दिनको लागि सुटिङ जानु पर्ला होइन त्यही बेलामा चाहिँ अब चाहिँ डाइरेक्टरसँग अङ्गसँग हाल्न पनि पुगेर अनि त्यस्ता कुराहरू पनि सहने खालको चाहियो कि होइन होइन यो फिल्डमा त अब सुट गर्दाखेरि त अलिअलि त भनौँ न अङ्गालसँगालमा नि सबै त त्यो त ऊ चाहिँ मैले भने नि यो फिल्डमा अब काम गर्दाखेरि उसले सजिलै तरिकाले सपोर्ट गर्ने होस् भन्ने चाहिँ अनि जस्तै सपोर्ट गर्छु होइन तिमीलाई म हरेक कुरामा सपोर्ट गर्छु यो फिल्मको लागि चाहिँ एकदमै साथ दिन्छु सहयोग गर्छु भनेर तपाईँले आफ्नो बनाउला होइन तपाईँले अब बिएससी गर्ला आफ्नो बनाइसक्ला अनि त्यसपछिदेखि अब आफ्नो बनाइसकेपछि उसले चाहिँ अह पाइँदैन यो फिल्ममा जान आजदेखि बन्द भरे बसेर खा म कमाइदिन्छु खा भन्यो भने त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ फर्स्टली त होइन अरूमा जिन्दगीभर कहिले नि डिपेन्ड गर्नुहुन्न के जे छ आफूले गर्नुपर्छ है यदि मलाई त्यस्तो भन्यो भने कल्पना गरेको यदि मलाई त्यस्तो भन्यो भने म छोडिदिन्छु सिधै छोड्यो होइन सिधै छोड जिन्दगीको सवाल पनि त छ नि अनि उसँग गइसक्यो होइन घरबार भइसक्यो सिन्दुर लगाइसक्यो अर्कैको होइन जिन्दगीको सवाल समाजको इज्जत हरेक कुरा सोच्ने कि सिधै छोडेर जाने अब भनौँ न अब पहिला उसले चाहिँ सबै कुरामा म साथ दिन्छु भने बाचा गरेको छ पछि त्यस्तो अचानक त्यस्तो भयो भने अब त्यस्तो भयो भने अब म हिँडिदिन्छु होइन माइत हिँडिदिन्छु पछि उसको मन परिहाल्छ आइहाल्छ अनि सपोर्ट गरिहाल्छ यदि गर्दै गरेन उसले मैले भनिसकेँ होइन उसले पाइँदै पाइँदैन तिमीलाई जे पनि म पुऱ्याइदिन्छु तिमी बस खाऊ बास मलाई यो फिल्म मन पर्दैन म यो काम गरे मन पर्दैन अनि त्यो भन्ने सवालै आउँदैन सुरुमै भनेपछि त्यो पछि भन्ने सवालै आउँदैन कि तपाईँले जबरजस्त भन्न सकेन नि त उसले तपाईँलाई सोचौँ तपाईँ एकदमै मन पऱ्यो होइन तपाईँले आफ्नो बनाउनु छ तपाईँको प्रस्ताव उसले स्वीकारेर भए पनि आफ्नो बनायो नि होइन दुई चार महिना बिताइसक्यो उसको पनि तपाईँ भइसक्यो होइन उसको बिस्तारमा पनि गइयो सबै कुरा भयो अनि त्यसपछि त अब मेरो भयो भनेसकेपछि उसले चाहिँ तपाईँ त्यति बेलामा उसले चाहिँ त्यो भन्न सक्छ भनेर भने अब म दुई तिनचोटि त कन्भिन्स गर्छु अब त्योभन्दा पनि मानेन भने त अब उसले भनेको मान्नु पर्यो फ्यामिलीको पनि कुरा हेर्नु पर्यो यो फिल्डलाई छोड्ने कि उसलाई छोड्ने भनेको त्यही बेला सोचिन्छ त्यही बेला सोचिन्छ पक्कै पनि रमाइलो कुराकानी भयो हाम्रो नायिका हुनुहुन्छ शारदा राई हुनुहुन्छ
तपाईँहरूलाई निकै रमाइलो गराइदिनु भयो, मसिनो मसिनो हाँस्नु भएको छ, यो मुस्कान मलाई पऱ्यो भने चाहिँ आई लभ यु भनेर लेखिदिनु होला तलको ती कमेन्ट स्क्रिप गरेर म उहाँलाई पठाउनेछु। मैले तपाईँलाई सोध्न भुलेको, तपाईँले भन्न चाहेको केही छ भने भनिदिनुहोस्। हामी कार्यक्रमको अन्त्यन्त त आइसकेको छ, त्यस्तो अब त अहिले त केही पनि छैन, सबै ठिक लाग्यो। पक्कै पनि बिजी व्यस्तताको कारण पनि हाम्रो निमन्त्रणालाई सधैँ स्वीकार गरी आएर मैले कुरा गरिदिनु भयो। हजुरलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद हजुरलाई, धन्यवाद।